हेलो साथीहरु नमस्ते भन्न चाहन्छु। नमस्ते। हाम्रो पिके दादा हुनुहुन्छ, उहाँ र म चाहिँ सधैँ गुच्चा खेल्छौँ। पहिला होइन, आजकल चाहिँ खेल्दैनौँ। सानो कान्छ नमस्ते भन्नु। हाम्रो दादाको छोरा र भतिज होइन, बाख्रा आज चाहिँ हामी बाख्रा चराउन आएको होइन। टक्कसँगले आज शनिबारको दिन, हाम्रो जीवनयापन शनिबार सधैँ नभनौँ होइन, शनिबार कसरी चल्छ त? बाख्रा चराउन दा हामी के गर्छौँ, कस्तो गर्छौँ होइन? गुड स्याटरडेमा ओके। हाम्रो सानो भाइ पनि आएछन् पढ्न छोडेर होइन, पढ्ने बेलामा बाख्रा हेर्ने बानी बसाल्नु हुँदैन होइन। पढ्ने बेलामा हामी चाहिँ पढेनौँ, अहिले बाख्रा हेर्छौँ नि हामी। त्यही हो, भएकै चिज भएकै त्यही हो होइन, भएको त्यो हुँदो रहेछ होइन। कान्छाहरू चाहिँ नपढ्ने, गुच्चा खेलिदिने, डुल्दिने, वास्तवमा हामी पनि त्यहीँबाट आएका हौँ नि त। टक्कसँगले आज चाहिँ हामी टक्क घाँस सास काट्ने यताउति होइन, बाख्रा चराउन आउँदा चाहिँ के गरिन्छ त्यो कुराहरू हामी देखाउन लाग्यो। फेरि अब यो बच्चा मनदेखि होइन, यो पाखामा घुमिराखेको खेलिराखेको घाँस एउटा काट्ने बाख्रा, मैले जे गर्ने मेरो भाइले त्यही गर्ने होइन, बुढी खेल्ने लुकामारी कुकु खेल्ने जस्ता यो पाखाहरू हो हाम्रो पहिलादेखिको होइन। यसमा चाहिँ अब आउँदा पनि रमाइलो लाग्छ, पारिपट्टि अब आफ्नो गाउँ घरहरू हेर्न पाइन्छ, यहाँबाट दृश्य हेर्दाखेरि रमाइलो हुन्छ। अगाडि दृश्यमा तपाईँले देख्न सक्नुहुन्छ बाख्राहरू चलिरहेका छन् होइन। तपाईँले त यही टक्क हैँसा पनि ल्याउनु भएको छ होइन, यो बन फाँड्नको लागि होइन नि, बाख्रा वस्तुलाई चाहिँ स्याउला घाँस यो काँडाहरू यसो वन संरक्षणको लागि ल्याएका हौँ। ओके, अब हाम्रो भिडियो चाहिँ टक्क यहीँबाट सुरु हुन्छ होइन। तपाईँले देख्न सक्नुहुन्छ हाम्रा यस्तै यस्तै नेचुरल भिडियोहरू आउने गर्दछन्, भिडियो ब्लग होइन। हाम्रो पिके दादा यानि कि मेन बहादुर खत्री, ओके सी यु। अब टक्क यसैमा अर्को भिडियो हामी जोड्नेछौँ होइन। ओके बाबाई, अहिलेलाई पनि। टक्क आज चाहिँ हामी बाख्रा चराउन चाहिँ यो वनमा आएका छौँ। हाम्रो पिके दादा हुनुहुन्छ यानि कि प्रदीप खत्री, यानि कि मेन बहादुर खत्री। उहाँका अति नै धेरै नामहरू हुने गर्दछन् होइन। के दादा, के घाँस कटाइ खत्रै छ होइन त? खत्रै छ होइन त? खत्रै हुन्छ नि, खत्रीले काटेको खत्रै हुन्छ है। यो चाहिँ के घाँस हो दादा? यो सतीबेर। सतीबेर हो, सधैँभरि ल्याउने हो बाख्रा? सधैँभरि बाख्रा कतिवटा छन् दादा? बाख्रा 25 25 छन्, 25 छन् यार बाख्रा है। कतिखेर लाने त अनि? बाख्रा 5 लगिन्छ। 5 लगिन्छ, निकै जाँगर गर्नुहुँदो रहेछ, युवा हुनुहुन्छ यार। गर्नु पऱ्यो नि यार, अब नेपालमा बसेर गर्ने भनेको यही हो। म पनि युवा नै हुँ त दाजु, अनि यस्तो गरी जाँगर किन आउँदैन मलाई चाहिँ? गर्नुपर्छ, आइहाल्छ नि। कसरी चाहिँ आउँछ यार, अब आउँछ भन्दा भन्दै जिन्दगी जान लागिसक्यो होइन दाजु? कसेर लाग्नु पर्यो क्या? अनि तपाईँ त टक्कसँगले अब यो तरिकाले होइन, बाख्रा गोरु सँगसँगै ल्याउँदै काट्दैछ टक्क। अब यो बेलुका लगाएर फोहोरमा यसलाई झुन्याइदिने खान्छन् होइन, नाफाको छ्याउँछन् पनि, माल पनि हुने भयो, सतीबेर है पनि हुन्छ। यो तपाईँको त मौरी पनि छन् यार, कृषि व्यवसायमा अति नै लाग्नु भएको छ होइन। हो, वास्तवमा अति नै उद्यमशील हुनुहुन्छ मित्र मिनबहादुर खत्री। अनि नाकापामा नि अति नै पसिना पनि छन् होइन, यो रसिलो पसिलो खारा हो। घरमा त गाई भैँसी के छन्? घाउ आमा लगाएको त होइन नि, ज्यान चाहिँ अब गाईकै मही खाए जस्तो छ होइन, देखिन्छ त्यो। बाख्रा खोइ त दादा, बाख्रा चाहिँ एउटा गीत गाइदिनु ल,
गीत गाउनु मलाई अस्ति नै तपाईँले एउटा उसमा गाउनु भएको थियो के अरे उता एउटा गाइदिएँ है त ल रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलैमा अनि अब अर्को गीत यो कान्छीको मेरो त्यो गीत ए त्यो गीत यो नानीको मेरे मेरे आँखा मेरे मेरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु बवाल गाउनु हुँदो रहेछ यार बवाल त गायक पनि हो कि यार मलाई त्यस्तो लाग्नु लाग्यो अति नै बवाल गाउनुहुन्थ्यो कि यो गीत हौ त भने सुन्तला पानी सुन्तला पानी नखाऊ भने दुबईको ज्यान जाने नरौ मायालु खासै आउनु चाहिँ आउँदैन यो गोरा चाहिँ त्यस्तो स्वर भए पनि बबालै गाउँछु बबालै गाउँछु होइन आउनु चाहिँ मन लागिरहन्छ खासै राम्रो चाहिँ होइन ल आफ्नो अब टक्कसँगले सतीबेर काट्न सुरु गरौँ हाम्रो मित्रहरूलाई देखाउँ यो तरिकाले सतीबेर काटिन्छ थाहा नभए हाम्रो मिनबहादुर खत्रीले चाहिँ टक्क सिकाउनु हुनेछ होइन यो एकदमै नेचुरल भिडियो है मित्रहरू कुनै एडिटहरू छैन होइन जे छ हामीले त्यही तपाईँलाई प्रस्तुत गरिरहेका छौँ हाम्रो गाउँ बस्ती उता पारिपट्टि छ टक्क हामीले चाहिँ उताबाट चाहिँ ल्याएका हौँ बाख्रा चराउनको लागि तपाईँले देख्न सक्नुहुन्छ तलतिर बाख्रा म्याउ म्याउ मु मु गरिरहेका छन् होइन आज शनिबारको दिन हो होइन अब यसरी सधैँभरि मौका जुर्दैन के जिन्दगीमा यस्ता मौकाहरू कहिलेकाहीँ मात्र जुर्ने गर्दछन् गरिबीलाई चाहिँ सधैँ जुर्छन् रे यस्तो सेउला सेउला घाँस सास काट्न हामीलाई होइन तर म पनि ब्याकग्राउन्डमा छु होइन बोलिरहेको छु तर मैले चाहिँ भारी पुऱ्याइसकेको हो उहाँभन्दा म अलिकति जाँगरिलो मान्छे वास्तवमा होइन बोलीमा चाहिँ काममा चाहिँ उहाँ अलिकति हुनुहुन्छ होला होइन तर बोलीमा चाहिँ म अति नै जाँगरिलो मान्छे होइन वास्तवमा यिनै यिनै कुराहरू छन् यानि कि अब यस्तै यस्तै गरेर चाहिँ टक्क जीवनयापन चलिरहेको छ बाख्राहरू कराइरहेका छन् म्याउ म्याउ मु मु होइन सल्लाको ठुलो एउटा गीत गाइदिन न त रुँदै रुँदै जान्छु मेलामा सपनीमा नआऊ भो निर्माया भुल्न गाह्रो भएको बेलामा दादा बाख्रा पनि त छेउछेउमै आउँदो रहन्छन् टक्क आउँदो रहेछन् टाइटल के राखौँ त तपाईँको यो टक्क युट्युबमा अब दुखी किसान दुखी किसान दुःख के हो सुखको प्रतीक्षामा कहिलेसम्म र कहिलेदेखि हुनुहुन्छ दुःख पनि छैन है दुःख दुःख त भन्नुभयो दुःख होइन नि त यो खालको दुःख त होइन दिनमा एक भारी घाँस काटेर दुध र भात ग्याम ग्याम खानुलाई दुःख भनिन्छ भनिन्न नि त दुःख होइन यो आनन्द हो आनन्द होइन मनमा आनन्द र दुःख भन्ने कुरा चाहिँ मान्छेलाई जे सोच्यो त्यही हुन्छ अरे नि त होइन सुख सोचे सुखै हो होइन परिवर्तन गर्ने हामी जहिले दुःख सुख होइन यस्तै यस्तै हुने गर्दछन् होइन अरू के छ जिन्दगीमा राम्रै छ होइन दसैँ आउन लागेको छ होइन खसी त ठुलै छ होइन त दसैँमा यस्तो बबाल यार गुडाङ गुडाङ गरेर जुदिरहेछन् खसी कुन खसी हो दादा खसी त्यो रातो रातो हो
जीवन दसैँ राम्रैसँग मनाइन्छ, राम्रैसँग मनाइन्छ, दुःख सुख आफ्नो ठाउँमा छ, दसैँ बबारै मनाइन्छ, तास के खेलिन्छ खेलिँदैन, तास जुवा यस्तो खेलिँदैन, खासै केही गरिँदैन, अलिअलि अब यसो एक बुकमा कतिवटा तास हुन्छन् भन्नु त कतिवटा हुन्छ, होइन कतिवटा हुन्छन् भनिदिन्छ नि एकताल, हुन्छन् होला 53 जति, 53 जति, ए आउँदो रहन्छ तास खेल्न खासै आउँदैन है, त्यस्तै तास जुवाका यस्ता कुरा नगरौँ होइन, तपाईँ हामी किसानी मान्छे होइन, हामी दुई भाइ चाहिँ टक्कसँगले पहिलादेखिकै मित्र यता हो नि त होइन, हो बबाल, यो बबाल हो, यो कुरो हो, यो कुरो एकदम बबाल हो होइन, बबाल हो, अब एकदम पानी पर्ने मौसम छ होइन, मेरो लागि भन्ने पनि होला होइन, साथमा एउटा ब्लग बन्नेवालामा छ होइन, लगेन भने भोलि हिजो ल्याइराखेको त्यो अब आज सिद्धिराखेको हुन्छ, भरे टुट्छ, त्यो भोलि बिहान पनि टुट्छ, एकैचोटि भोलि बेलुका भोलि कहीँ जानु ओर्नु पर्यो भने त्यो पनि हुँदैन, त्यो भएर एकदम वनमा यस्तै सतीपीर मात्रहरू लाने, रुख त काटेर लानुहुन्न नि, रुख त कहाँ काट्ने, मुद्दा लाग्छ नि यो सामुदायिक वन होइन, काम नलाउने रुख नहुने त काट्न मिलेको नि, झारपात यस्तो यो पन्साइली होइन, बाख्रालाई घाँसहरू लान मिल्यो होइन, ठुल्ठुला यस्ता रुख चाहिँ लान मिलेन होइन, तर काट्छन् रे नि यता यति नै मान्छेहरू चाहिँ ग्याम ग्याम लाएर के हो खोइ, अब के हो सामुदायिक वन समितिले हेर्ने कुरा हो त्यो, काट्दैनौँ होइन अहिलेसम्म छैन, काट्ने मान्छेलाई जनचेतना फैलाउँछौँ यसरी काट्नु हुँदैन होइन, तपाईँ हाम्रो वन, यो नेपालको वन होइन, तपाईँ हाम्रो मन अति नै सधैँभरि चाहिने कुरा होइन, आज मात्र चाहिने कुरा होइन नि, यी वस्तुहरू मानव जीवनमा चाहिँ सधैँभरि चल्ने कुराहरूलाई यसरी ड्याङ ड्याङ ढाल्दै लाँदै होइन, आजको आवश्यकता होइन यो भोलिको आवश्यकता पनि हो होइन त दाजु, यो तपाईँ हामी सबैले बुझ्नुपर्ने कुराहरू हुन् होइन, तर यो सतीपेयर चाहिँ बेला बेलामा काटिदिइराख्नु पर्ने रहेछ क्या, किन भन्नु न, अब फेरि पछि उम्रिँदैन यार, कलिलो हुन्छ होइन बाख्रालाई, यो पुरा ठेटना पारेर राख्नुभन्दा त काटेर लगाएर टक्क बाख्रालाई होइन हाल्नु बेस हुन्छ होइन त दाजु, सेउला भनौँ, सेउला घाँस भनौँ, सेउला होइन, खाए घाँस नखाए सेउला, सही हो, यस्तै यस्तै रहेछ जिन्दगीको बाटो, तर हामी काम मात्र गरिराख्दैनौँ नि, रमाइलो पनि गरिरहन्छौँ होइन, फ्रेस हुनु पर्यो नि, जिन्दगीमा काम मात्रै सबै ठुलो कुरा होइन रहेछ होइन, हो तपाईँ हामी जस्तै होइन, पानी पर्न लाग्यो नि, लानुपर्छ होइन, ओ सानो कान्छ यहाँ आऊ, ओ नो रे, अब दादा आजलाई भिडियो यति गरिदिउँ, ओ जाँगर नलाग्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ, म जस्तो मान्छेलाई अलिकति ऊ दिनुहोस्, होइन अन्य कुराले अब अल्छी गरेरै पुग्छ भने त जाँगर किन गइरहनु पर्छ होइन, केही गर्छु यो ठाउँमा म केही गरेर देखाउँछु भन्ने हो भने चाहिँ मेहनत गर्नु पर्छ होइन, हामी बेरोजगार भएर घाँस काटेका होइनौँ नि, होइन त्यो त होइन, त्यो पक्कै होइन होइन, साथीहरूले त्यो सोच्नु होला, त्यो पक्कै होइन नि, इच्छा चाहना, इच्छा शक्ति बढाउनको लागि चाहिँ त्यो कुरा हो होइन, ल आजलाई भने ओके बाबा, सेऊ तपाईँको दिन शुभ बितोस्, ओके पिके दादा।